Hello, hi, namaste everyone. This is Safal Chamling and my YouTube channel name is Safal Graphy TV. Sandai jai aaja pani ma ekdamai tapai harulai kaam lagne mahatwapurna podcast liyera tapai haru mas aayeko chu. Aasha cha yo video le tapai harulai dherai sahayak garnecha. Yaha Portugal ma dherai Nepali haru hununcha ra dherai Nepali haru chai passport paera pani gaisaknu bhayeko chha. Tara धेरै नै नेपालीहरु चाहिँ नयाँ नेपालीहरु आउने क्रम पनि जारी छ सो यहाँ भएका पोर्चुगलमा भएका र पोर्चुगलमा आउन लागेका नेपालीहरुको लागि चाहिँ यो पोडकास्ट म रेडी गर्दै छु तयार गर्दै छु यहाँ भएका नेपालीहरु चाहिँ धेरै जनाले चाहिँ म किनभने धेरै अनलाइन मिडियाहरु प्लेटफर्महरु चाहिँ युज गर्ने हुनाले मलाई धेरै साथीहरुले नयाँ आएका साथीहरुले चिनेका नचिनेका साथीहरुले चाहिँ फोन गरेर काम कतै छैन दाई हामी त बिजोक भयौँ हामीलाई काम खोजिदिनु पर्यो काम कसरी खोज्ने भन्ने बारेमा चाहिँ सोधिरहनुहुन्छ कल गर्नुहुन्छ म्यासेज गर्नुहुन्छ टेक्स्ट गर्नुहुन्छ सो काम कसरी खोज्ने भन्ने बारेमा चाहिँ म यहाँ यो भिडियो तपाईँहरूको लागि म बनाउँदैछु म पनि सुरुमा यहाँनिर कोही पनि थिएन मेरो आफन्तहरू कोही पनि रिलेटिभ्सहरू थिएन एक दुईजना साथीहरू चिनेका थिए सो मैले पनि आफैले स्ट्रगल गरेर मैले एउटा स्किल बनाएँ भनौँ म अहिले एउटा सुसीम्यान हो म सुसीको एउटा राम्रो एक्सपिरियन्स मान्छे पनि हो सो मलाई सुसीमा पनि कसैले लगाइदिएको होइन म आफैले खोजेर ट्राई गरेर चाहिँ कहिले सिभीहरू बाँडेर रेस्टुरेन्टमा बाँडेर त्यसै गरेर चाहिँ मैले काम खोज्दै अनि काम पाएको र काम सुसी सिक्ने मौका पाएको मैले चाहिँ सुसी ट्रेनिङ पनि गरेको होइन फ्रीमा मैले सुसी सिक्ने मौका पनि पाएँ रेस्टुरेन्टमा त्यसरी म अगाडि बढेको सो यहाँनिर पोर्चुगलमा चाहिँ काम खोज्ने चाहिँ मैले पाँचवटा वेजहरू चाहिँ फाइन्ड आउट गरेको छु सो अनलाइन मार्फत चाहिँ तपाईँहरूले चारवटा साइट्सहरूमा चाहिँ तपाईँहरूले जब भ्याकेन्सिसहरू चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ जब जसलाई कामदारको आवश्यक वर्करको आवश्यकता परेको हुन्छ तिनीहरूले चाहिँ ती साइटहरूमा चाहिँ भ्याकेन्सिसहरू चाहिँ एनाउन्समेन्ट गरेको हुन्छन् जस्तो एउटा olx.com अर्को साफो.com अर्को नेट इम्प्रिगो अर्को चाहिँ indeed.com यिनीहरू साइटहरूमा चाहिँ तपाईँहरूले चाहिँ जब भ्याकेन्सिसहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ बट तपाईँहरूको स्किल के छ तपाईँहरूको नलेज केमा छ तपाईँहरूको एक्सपिरियन्स केमा छ त्यसले चाहिँ म्याटर्स गर्छ जस्तो तपाईँलाई सुसीम्यानमा जब चाहिएको छ भने त्यही अनुसारको सिभी बनाउनु पऱ्यो सिभी चाहिँ बनाउनु चाहिँ मोस्ट इम्पोर्टेन्ट छ किनभने सिभी चाहिँ फेरि युरोपासको सिभी चाहिन्छ नत्र यहाँको रेस्टुरेन्ट्स अथवा होटल्सहरूले चाहिँ एक्सेप्ट गर्दैन अथवा कुनै पनि कामको लागि चाहिँ युरोपासको सिभी बिना चाहिँ कुनै पनि कम्पनीले एक्सेप्ट गर्दैन सो युरोपासको सिभी चाहिँ तपाईँहरूले राम्रो एउटा सिभी बनाउनु जरुरी छ युरोपासको सिभी बनाउनु चाहिँ युरोपासको एउटा एकाउन्ट चाहिन्छ त्यसबाट बनाउन सकिन्छ यसमा पनि अलिकति एजुकेटेड मान्छेहरू इङ्ग्लिस राम्रो जानेको मान्छेहरूले चाहिँ यो युरोपासको सिभी बनाउन सक्छ मैले पनि धेरैजना मान्छेहरूको चाहिँ युरोपासको सिभी बनाइदिएँ यहाँ चाहिँ ट्राभल एजेन्सी र साइबर क्याफेहरूले चाहिँ 10 युरोसम्म चार्ज गरेर सिभी युरोपासको सिभी बनाइदिएको मैले थाहा पाएको छु तर मैले चाहिँ फ्री अफ कस्टमा चाहिँ धेरैजनाको सिभी बनाइदिएको छु तर सबैजनाको सिभी बनाइदिएर चाहिँ सम्भव पनि हुँदैन तर मसँग सम्पर्क गर्नुभयो भने म युरोपासको सिभी मैले जति सक्छु त्यति चाहिँ फ्रीमा बनाइदिने पनि छु सो यी चारवटा अनलाइन साइट्सहरूमा चाहिँ तपाईँहरूले जबको भ्याकेन्सिसहरू थाहा पाउन सक्नुहुन्छ भने मेरो चाहिँ अर्को आइडिया पनि छ जब भ्याकेन्सिज थाहा पाउने त्यो चाहिँ के हो भने म जब पनि अनइम्प्लोइमेन्ट हुन्छु त्यति बेला चाहिँ म चाहिँ रेस्टुरेन्टहरूमा मेरो स्किल अनुसारको रेस्टुरेन्टहरूमा चाहिँ कल गरेर त्यहाँनिर भ्याकेन्सी छ कि छैन मान्छे चाहिएको छ कि छैन भनेर पनि म बुझ्छु
पहिला पहिला चाहिँ सिभी पनि बाँड्ने गर्थेँ रेस्टुरेन्टमा गएर, बट देन यो चाहिँ ओल्ड फेसन भइसक्यो किनभने अहिले अनलाइनको जमाना छ, कलको जमाना छ, अथवा भनौँ इमेलको जमाना छ, सो मिडियाको जमाना छ, टेक्नोलोजीको जमाना छ, त्यही भएर हामीले त्यसलाई युज गर्नुपर्छ। सो यी पाँचवटा मिडियमबाट चाहिँ तपाईँहरूले चाहिँ जबको भ्याकेन्सिजहरू थाहा पाउन सक्नुहुन्छ र एप्लाई गर्न सक्नुहुन्छ, र उनीहरूले इन्टरभ्यूको लागि बोलाउँछ अथवा टेस्ट लिन्छ, तपाईँहरूको स्किल छ कि छैन, गर्न सक्छ कि सक्दैन भनेर टेस्ट लिन्छ, त्यसबाट चाहिँ तपाईँहरूले पास गर्नुभयो र उनीहरूको मन जित्न सक्नुभयो भने चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट दिन्छ र तपाईँहरूको कन्ट्याक्ट सुरु भएपछि ट्याक्स दिन सुरु गर्छ र तपाईँहरूको स्यालेरी पाक्न पनि सुरु गर्छ। सो यसरी चाहिँ तपाईँहरूले फाइभ वेजबाट चाहिँ जब पोर्चुगलमा खोज्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूले कुन ठाउँमा हो, कुन ठाउँको लागि हो, त्यहीँनेरि खुलाइएको पनि हुन्छ, र त्यो जुनले जब भ्याकेन्सीको एनाउन्समेन्ट गरेको हुन्छ त्यसमा चाहिँ उनीहरूको कन्ट्याक्ट डिटेल्स पनि दिएको हुन्छ। तपाईँहरूले कल गर्नु पनि सक्नुहुन्छ, वाट्सएप गर्नु सक्नुहुन्छ, अथवा इमेल गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले जब पाउन सक्नुहुन्छ। सो जो पनि पोर्चुगलमा आउँदै हुनुहुन्छ अथवा हुनुहुन्छ, जब खोज्दै हुन्छ, यसरी चाहिँ तपाईँहरूले जब खोज्न सक्नुहुनेछ। र यदि पोर्चुगल आउन को लागि अरू देशबाट आउट अफ पोर्चुगलबाट चाहिँ आउनको लागि प्लानिङमा हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ नआउनको लागि म आग्रह पनि गर्छु, किनभने अहिले चाहिँ अफ सिजन सुरु भएको छ। 97% काम चाहिँ खेतीको काम चाहिँ अहिले बन्द भएको छ। सो खेतीमा काम गर्ने मान्छेहरू चाहिँ अहिले त्यतिकै बसिरहेछन्। सो होल्ड गरेर समर लागेपछि पोर्चुगल आउनुहोला भन्दै आजको यो पोडकास्ट चाहिँ म यही इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई आशा छ यो भिडियो मन पऱ्यो होला। यदि यो भिडियो मन परेमा अथवा मेरो भिडियोहरू यो च्यानलका भिडियोहरू मन परेको खण्डमा चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब र त्यहाँको भिडियोहरूलाई सेयर लाइक गरिदिनु होला, र तपाईँहरूको क्वेसन्स क्युरिज ओपिनियन्सहरू पनि मेरो भिडियोको जस्ट मुनिबाट चाहिँ कमेन्ट सेक्सन छ त्यहाँनिर राखिदिनु होला भन्दै आजको यो पोडकास्टबाट बिदा लिन चाहन्छु।